सम्माननीय सभामुख महोदय, सरकारले सदन समक्ष प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि आफ्नो धारणा राख्नका लागि म यहाँ उपस्थित भएको छु। सबै उपलब्ध गराउनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले सङ्घीय संसदको संयुक्त बैठक समक्ष पेस गर्नुभएको नीति तथा कार्यक्रममाथि केही दिन यता प्रतिनिधि सभामा लगातार छलफल चलिरहेको छ। संसद भनेको आम जनताको भावना अभिव्यक्त हुने थल हो। जनताको सार्वभौम सत्ताको उच्चतम प्रयोग आफ्ना प्रतिनिधि मार्फत अभिव्यक्ति हुने गर्दछ। तर केही दिन यता संसदमा भइरहेको नीति तथा कार्यक्रममाथिको छलफलको रुझान हेर्दा एकातिर कुण्ठा र आक्रोश अभिव्यक्त भइरहेको छ भने अर्कोतिर मूल विषयबाट विषयान्तर हुने प्रवृत्ति देखिएको छ र कतिपय अवस्थामा माननीय सदस्यहरूले मेहनतपूर्वक दिनुभएको सकारात्मक सुझाव समेत नसमेटिने परम्परागत सोच हावी हुने गरेको पनि छ। यसले गर्दा न त साँचो अर्थमा जनताको सार्वभौम सत्ताको प्रयोग भएको छ, न त विषय केन्द्रित छलफल अघि बढ्ने गरेको छ। त्यसैले म यो सम्मानित सदनलाई यस विषयमा ध्यानाकर्षण गराउँदै सम्माननीय सभामुख मार्फत केही सुझाव अघि सार्न चाहन्छु। सरकारको नीति तथा कार्यक्रमले आधारभूत रूपमा सही विषय समेटेको देखिन्छ। कोभिड-19 का कारण प्रभावित अर्थतन्त्रको पुनरुत्थान गर्ने पछिल्लो समयमा देखा परेको शोधनान्तर घाटालाई न्यूनीकरण गर्ने र मूल्य वृद्धि नियन्त्रण गर्ने कार्यलाई कृषि उद्योग तथा ऊर्जा क्षेत्रमा उत्पादन वृद्धि एवं पर्यटन प्रवर्धन मार्फत समाधान गर्ने उद्देश्य नीति तथा कार्यक्रममा समेटिएको छ। नीति तथा कार्यक्रममा गरिबी निवारण, रोजगारी वृद्धिका लागि ठोस कार्यक्रमहरू समेटिनु, शिक्षा तथा स्वास्थ्य लगायतको सामाजिक क्षेत्रमा थप नयाँ कार्यक्रमहरू घोषणा हुनु सकारात्मक पक्ष हुन्। तर विगत वर्षहरूमा कृषि क्षेत्रमा राज्यले धेरै लगानी गरेको भए तापनि त्यसबाट अपेक्षा अनुसारको प्रतिफल प्राप्त हुन सकेको छैन। 30 वर्ष यता कुल गार्हस्थी उत्पादनमा कृषि क्षेत्रको योगदान निरन्तर घट्दो छ। नेपाल सरकारको आर्थिक सर्वेक्षण अनुसार सन् 1990-91 कृषि क्षेत्रको जिडिपीमा योगदान 47.68% थियो। सन् 2015-16 त्यो घटेर 31.61% रह्यो। गत आर्थिक वर्षमा कृषि क्षेत्रको योगदान 25.08% थियो। यसले के देखाउँछ भने कृषि क्षेत्रमा राज्यका तर्फबाट गरिएको लगानी र प्राप्त भएको प्रतिफलका बिचमा ठुलो खाडल रहेको छ। यो अवस्थाको सुधारका लागि कृषिको विकासलाई नै प्रस्थान बिन्दु बनाउनु पर्ने हुन्छ। प्रस्तुत नीति तथा कार्यक्रमले पनि यतातर्फ जोड गरेको छ। कतिपय अनुसन्धानहरूले देखाएअनुसार देशको करिब 30 लाख हेक्टर जमिनमा खेती भएको मध्ये अहिले 30% जमिन बाँझो वा नाम मात्रैको खेती भएको अनुमान छ। हामीसँग मुख्य प्राकृतिक सम्पत्तिको रूपमा रहेको जमिन बाँझो राखेर खेती गरे पनि त्यसबाट खर्च नउठ्ने अवस्था कायमै राखेर अरू उपायबाट हामीले विकास र समृद्धि हासिल गर्न सकिँदैन। कृषि क्षेत्रको व्यवसायीकरणबाट ठुलो सङ्ख्यामा रोजगारी सिर्जना गर्न सकिन्छ भने यस क्षेत्रको उत्पादकत्व र उत्पादन बढाउन सकेमा कृषिमा संलग्न घर परिवारको आम्दानी बढ्ने, कृषि उपजको आयात ठुलो मात्रामा प्रतिस्थापन हुने, खाद्य सुरक्षा कायम हुने जस्ता लाभ प्राप्त हुन सक्दछ। त्यसै गरी कृषि उत्पादनलाई कच्चा पदार्थको रूपमा प्रयोग गर्ने उद्योगहरूको विकास हुन सक्दछ। कृषि क्षेत्रमा यसअघि सुरु गरिएका तर सफल हुन नसकेका कार्यक्रमहरूलाई खारेज गरी प्रभावकारी र चुहावट रहित नयाँ कार्यक्रम तर्जुमा गरी लागू गर्न आवश्यक छ। यस सन्दर्भमा कृषि उत्पादनमा सामूहिकतामा आधारित समाजवाद उन्मुख
प्रकारका उत्पादन प्रणाली लागू गर्न सकियो भने यसबाट दीर्घकालीन र बहुआयामी लाभ हासिल हुन सक्दछ। सम्माननीय सभा महोदय, देशलाई औद्योगिकरण गर्न नसकेकाले बेरोजगारी समस्या तीव्र रूपमा बढिरहेको छ। युवाहरू विदेश पलायन, व्यापार घाटा र त्यसले समाजमा पारेको नकारात्मक प्रभाव औद्योगिकरण हुन नसक्नुका नकारात्मक परिणाम हुन्। जिडिपीमा औद्योगिक क्षेत्रको योगदान पनि पछिल्लो तीन दशकमा बढ्न सकेको छैन। तसर्थ देशमा औद्योगिकरण गर्ने कार्यको ठोस योजना, नीति तथा कार्यक्रम र बजेटले समेट्नुपर्ने आवश्यकता छ। साना तथा घरेलु उद्योग, मझौला तथा कृषि प्रशोधन उद्योग र निर्यातजन्य उद्योगहरूको वर्गीकरण गरी त्यस्ता उद्योगहरूको विस्तारमा ठोस पहल कर्मी लिन आवश्यक छ। सभा महोदय, मुलुकको जनसङ्ख्यामा आधाभन्दा बढी महिलाहरूको हिस्सा रहेको छ। त्यसमा पनि पुरुष जनसङ्ख्याको ठुलै हिस्सा वैदेशिक रोजगारीमा रहेकोले अधिकांश घर परिवार महिलाहरूले धानिरहेको अवस्था छ। महिलाहरूले पनि धेरै क्षेत्रमा पुरुष समान काम गर्न सक्ने, कुनै क्षेत्रमा पुरुषले भन्दा अझ बढी योगदान गर्न सक्ने तथ्य बारम्बार प्रमाणित भए तापनि महिलाप्रतिको विभेद अझ कायमै छ। यस दिशामा लैङ्गिक समानता कायम गर्ने, महिला हिंसा अन्त्य गर्ने र महिलाहरूलाई अवसरमा समान पहुँच प्रदान गर्ने कार्यलाई प्रभावकारी बनाउनु पर्दछ। अधिकांश घर परिवारमा महिलाहरूले पुरुषले भन्दा बढी श्रम गर्ने गरेको भए तापनि त्यस श्रमको आर्थिक मूल्य कायम गरी गणना गर्ने व्यवस्था नभएकोले महिलाहरूको योगदान परिवार, समाज र मुलुकको अर्थतन्त्रमा नदेखिने वा कम आँकिने गरिएको छ। यस प्रणालीमा सुधार गरी महिलाहरूको सबै श्रमको आर्थिक मूल्याङ्कन र गणना गर्ने व्यवस्था गर्नुपर्दछ। मुलुकमा उत्पादकत्व र उत्पादन बढाउन महिलाहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्दछन्। कृषि र घरेलु तथा साना उद्योगमा महिलाहरूले समूहमा काम गर्ने गरी विशेष कार्यक्रम घोषणा गर्नु उपयुक्त हुने देखिन्छ। महिलाहरूलाई विभिन्न व्यवसाय गर्न सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने हालको व्यवस्थालाई प्रभावकारी बनाउनुको साथै कर्जाको सीमा बढाउनु पर्दछ। महिला उद्यमीहरूद्वारा उत्पादित सामानको बजारीकरणको लागि विशेष संयन्त्र निर्माण गर्न आवश्यक छ। सभामुख महोदय, देशमा पछिल्लो समय सार्वजनिक भएका महिला हिंसाका घटनाहरूलाई मात्रै आधार मान्ने हो भने पनि छोरीहरू सुरक्षित हुने वातावरण देखिँदैन। यो राज्यको लागि चुनौतीपूर्ण विषय हो। यसका लागि राज्यका सम्पूर्ण निकाय, राजनीतिक दलहरू, सामाजिक अभियन्ता सबैले एकजुट भएर अघि बढ्न जरुरी छ। साथै छोरीहरूको शारीरिक तथा मानसिक सबलीकरण गरी उनीहरूले समानताको जीवन निर्वाह गर्न राज्यले उचित नीति तथा कार्यक्रम बनाउन आवश्यक छ। सभामुख महोदय, सन् 1993 2020 27 वर्षमा हाम्रो देशको जिडिपीको औसत वृद्धि दर केवल 4.03% मात्रै रहेको देखिन्छ। यो अवधिमा सबैभन्दा धेरै आर्थिक वृद्धि दर भएको वर्ष 8.6% वृद्धि भएको देखिन्छ भने सबैभन्दा कम अघिल्लो सरकारको पालामा -2.1% रहेको देखिन्छ। हाम्रो अर्थतन्त्रको तीव्र विकासका लागि आर्थिक वृद्धि दर बढाउनु पर्ने, उत्पादनका क्षेत्रको विस्तारमा जोड दिनुपर्ने, रोजगारी सिर्जना गर्नुपर्ने, व्यापार घाटा न्यूनीकरण गर्नुपर्ने र समन्वयित आर्थिक विकास हासिल गर्ने चुनौती रहेका छन्। सामान्य सुधारले अर्थतन्त्रमा अपेक्षित नतिजा ल्याउन कठिन छ। तसर्थ संसदमा आएका सुझावहरूलाई समेत मध्यनजर गरी सरकारले नीति कार्यक्रममा आवश्यक सुधार र परिमार्जन गर्दै बजेट बनाउनेछ भन्ने विश्वास लिएको छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत विकास गर्दै आर्थिक समृद्धिको बाटोमा अघि बढ्न सत्ता पक्ष र प्रतिपक्ष दुवैले हातेमालो गरेर अघि बढ्ने संस्कारको विकास गरौँ। देश हाम्रै पालामा बन्छ र बनाउन सकिन्छ। धन्यवाद। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। चौरसको गाउँमा रमाइलो
तपाईं कलासँग जोडिन चाहनुहुन्छ वा संचार क्षेत्रमा टमाउन चाहनुहुन्छ, आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार संकलनदेखि सम्प्रसारणसम्म हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।